हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि ड्रइङ सब्जेक्टबाट चाहिँ दुईवटा धेरै नै इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु र त्यो क्वेशन रहेको छ डिफरेन्स बिट्विन फर्स्ट एंगल प्रोजेक्सन र थर्ड एंगल प्रोजेक्सन। यसको बारेमा चाहिँ डिटेलमा पढ्छौं र त्यसपछि अर्को रहेको छ फ्री ह्यान्ड स्केचिङको बारेमा र यो सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि र अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि जुनसुकै एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ र यस्तै क्वेशन हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ लाइक गरेर आफ्नो एउटा चाहिँ क्वेशन राख्न सक्नुहुन्छ कमेन्टमा। त्यो क्वेशनको बारेमा चाहिँ म भिडियो लिएर उपस्थित हुने नै छु। ल जाउँ यो क्वेशनको बारेमा। फर्स्ट एंगल प्रोजेक्सन के हो भन्दाखेरि खासमा अर्थोग्राफिक प्रोजेक्सन हुन्छ। अर्थोग्राफिक प्रोजेक्सन भनेको 3D भ्यूलाई चाहिँ 2D भ्यूमा चाहिँ कन्भर्ट गर्नको लागि 3D भ्यूलाई 2D भ्यूमा कन्भर्ट गर्नको लागि चाहिँ युज हुन्छ र यो चाहिँ फर्स्ट एंगल यसको चाहिँ अर्थोग्राफिक प्रोजेक्सनलाई दुईवटा एंगल अफ प्रोजेक्सनमा चाहिँ डिभाइड गरिएको छ। एउटा चाहिँ फर्स्ट एंगल अफ प्रोजेक्सन र एउटा चाहिँ सेकेन्ड एंगल अफ प्रोजेक्सन। फर्स्ट एंगल अफ प्रोजेक्सन भनेको ऑब्जेक्ट जहिले पनि फर्स्ट क्वाड्रेन्टमा हुन्छ तर ऑब्जेक्ट जुन चाहिँ प्लेस्ड हुन्छ त्यो भर्टिकल प्लेनको इन फ्रन्टमा हुन्छ एन्ड टप अफ द होरिजेन्टल प्लेन जुन चाहिँ द ऑब्जेक्ट इज पोजिसन्ड एट द फ्रन्ट अफ द भर्टिकल प्लेनमा हुन्छ भने एन्ड द टप अफ द होरिजेन्टल प्लेनमा हुन्छ। र अर्को चाहिँ के छ फर्स्ट एंगल प्रोजेक्सन वाइडली युज्ड इन इन्डिया युरोपियन कन्ट्रिजहरुमा चाहिँ फर्स्ट एंगल प्रोजेक्सन फलो हुन्छ भने अमेरिकाहरुतिर फेरि सेकेन्ड एंगल अफ प्रोजेक्सन थर्ड एंगल अफ प्रोजेक्सन युज हुन्छ। त इन थर्ड एंगल अफ प्रोजेक्सन जहिले पनि ऑब्जेक्ट चाहिँ थर्ड एंगलमा चाहिँ प्रोजेक्ट भएको हुन्छ भने द ऑब्जेक्ट इज प्लेस्ड बिहाइन्ड द भर्टिकल प्लेन। बिहाइन्ड भनेको पछाडी भर्टिकल प्लेनको चाहिँ पछाडी चाहिँ फर्म हुन्छ ऑब्जेक्ट। र थर्ड एंगल अफ प्रोजेक्सन वाइडली युज्ड इन द युनाइटेड स्टेट अमेरिकाहरुतिर यो चाहिँ फलो हुन्छ। र अर्को चाहिँ द प्रोजेक्सन प्लेन कम्स बिट्विन द ऑब्जेक्ट एन्ड ऑब्जर्भर र त्यसमा के हुन्छ ऑब्जेक्ट प्लेस्ड बिट्विन द प्लेन अफ प्रोजेक्सन र ऑब्जर्भर र प्लेन अफ प्रोजेक्सन को बीचमा चाहिँ फर्स्ट एंगल प्रोजेक्ट हुन्छ भने थर्ड एंगल प्रोजेक्सन चाहिँ प्लेन अफ प्रोजेक्सन जुन छ प्लेन अफ प्रोजेक्सन लाइज बिट्विन द ऑब्जेक्ट एन्ड ऑब्जर्भर हुन्छ। त यो चाहिँ थर्ड एंगल अफ प्रोजेक्सन को फिगर भयो। यसको ठ्याक्कै अपोजिट साइडमा उतापट्टि त्यो चाहिँ भर्टिकल प्लेन को इन फ्रन्टमै चाहिँ ऑब्जेक्ट चाहिँ फर्म हुन्छ। र अर्को चाहिँ डिफरेन्स अब हेरो डिफरेन्सबाट सबै कुरा चाहिँ थाहा लाग्छ, सबै क्लियर हुन्छ। फर्स्ट एंगल प्रोजेक्सनमा के हुन्छ द ऑब्जेक्ट इज प्लेस्ड फर्स्ट क्वाड्रेन्टमा प्लेस्ड हुन्छ भने थर्ड एंगल अफ प्रोजेक्सनमा थर्ड क्वाड्रेन्टमा चाहिँ प्लेस्ड हुन्छ। र अर्को डिफरेन्स के रहेको छ द ऑब्जेक्ट प्लेस्ड बिट्विन द प्लेन अफ प्रोजेक्सन एन्ड ऑब्जर्भर हुन्छ भने थर्ड एंगल अफ प्रोजेक्सनमा द प्लेन अफ प्रोजेक्सन प्लेस्ड बिट्विन द ऑब्जेक्ट एन्ड ऑब्जर्भर हुन्छ। त्यस्तै 3 नम्बरमा के छ द प्लेन अफ प्रोजेक्सन इज ओप्याक के हुन्छ भने ओप्याक हुन्छ भने द प्लेन अफ प्रोजेक्सन इज ट्रान्सप्यारेन्ट हुन्छ थर्ड एंगल अफ प्रोजेक्सनमा। त्यस्तै 4 नम्बर पोइन्टमा के छ फ्रन्ट भ्यू इज एट द टप अफ द होरिजेन्टल एक्सिस। फ्रन्ट भ्यू इज एट द टप अफ द होरिजेन्टल एक्सिस हुन्छ भने थर्ड एंगल अफ प्रोजेक्सनमा फ्रन्ट भ्यू एट द बोटम अफ द होरिजेन्टल एक्सिस हुन्छ, बोटम अफ द होरिजेन्टल एक्सिस हुन्छ। त्यस्तै राइट भ्यू जुन छ राइट भ्यू इज एट द लेफ्ट साइड अफ द भर्टिकल एक्सिस हुन्छ भने यसमा चाहिँ राइट भ्यू अफ द राइट साइड नै हुन्छ। राइट भ्यू इज एट द राइट साइड अफ द भर्टिकल एक्सिस हुन्छ। त यो 6वटा डिफरेन्स थियो फर्स्ट एंगल र थर्ड एंगल को बीचमा। र यसपछि चाहिँ अर्को एउटा पनि इम्पोर्टेन्ट क्वेशन के रहेको छ फ्री ह्यान्ड स्केचिङ को बारेमा। त अब चाहिँ के छ भन्दाखेरि जताततै चाहिँ सब्जेक्टिभ क्वेशन हालिएको छ सब्जेक्टहरुमा हैन। सब्जेक्टिभ क्वेशनमा चाहिँ जुन पनि आउन सक्छ, त्यही भएर यो चाहिँ 5 मार्कमा पनि सोधिने टाइपको फर्स्ट एंगल र थर्ड एंगल अफ प्रोजेक्सन हो। त फर्स्ट एंगल र थर्ड एंगल अफ प्रोजेक्सन को बारेमा 5 मार्कमा सोध्यो भने 6-7वटा 8वटासम्म डिफरेन्स लेख्नु होला र त्यसपछि फर्स्ट एंगल र थर्ड एंगल को चाहिँ बारेमा सुरुमै अलिकति लेखेर डायग्राम बनाइदिनु होला। र फर्स्ट एंगल र थर्ड एंगल अफ प्रोजेक्सन कहाँबाट आएको छ त अर्थोग्राफिक प्रोजेक्सनबाट। हल्का डिटेल चाहिँ अर्थोग्राफिक प्रोजेक्सन के हो कसरी आएको छ र त्यसपछि चाहिँ फर्स्ट एंगल र थर्ड एंगल को चाहिँ प्रोजेक्सन को बारेमा चाहिँ लेख्न स्टार्ट गर्नुहुन्छ भने त्यो 5 मार्क को लागि
इन्सफिसियन्ट हुन्छ र त्यसमा डिफरेन्स सोध्ने काम हुन्छ। त्यही भएर डिफरेन्समा चाहिँ 5-10 वटा डिफरेन्स तपाईहरुलाई लेख्नुपर्ने हुन्छ। जति सक्दो चाहिँ त्यो चाहिँ 7-8 वटा 10 वटासम्म लेख्न सक्नुहुन्छ तपाईहरु। इट इज वाइडली युज्ड इन द युरोप, इन्डिया, क्यानाडामा चाहिँ फर्स्ट एंगल अफ प्रोजेक्सन फलो हुन्छ भने इट इज वाइडली युज्ड इन द युनाइटेड स्टेट एन्ड अस्ट्रेलिया। र थर्ड एंगल अफ प्रोजेक्सन अस्ट्रेलियामा, युनाइटेड स्टेटमा, अमेरिकाहरुमा त्यो चाहिँ फलो हुन्छ। यसरी तपाईहरु मिलाएर चाहिँ सानो सानो पोइन्टलाई चाहिँ पोइन्ट बनाएर चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ थियो तपाईको फर्स्ट एंगल र थर्ड एंगल अफ प्रोजेक्सनमा। र योबाट चाहिँ ऑब्जेक्टिभ क्वेशन पनि धेरै टक्राइरहेको हुन्छ। जहिले पनि योबाट चाहिँ ऑब्जेक्टिभ क्वेशन आइराखेकै हुन्छ। र यो व्हाट इज फ्री ह्यान्ड स्केचिङ। त फ्री ह्यान्ड स्केचिङ को बारेमा पनि सोध्न सक्छ। त फ्री ह्यान्ड स्केचिङ के हो भन्दाखेरि जहिले पनि साइटमा चाहिँ फ्री ह्यान्ड स्केचिङ इज युज्ड टु ट्रान्सफर द आइडिया अफ एन इन्जिनियर एब्स्ट्र्याक्ट वर्ल्ड टु द रियल वर्ल्ड इन 2D र 3D मा चाहिँ फ्री ह्यान्ड स्केचिङ चाहिँ बनाएर हेराउन सक्नुहुन्छ। एउटा आइडिया चाहिँ जेनेरेट गर्नको लागि फ्री ह्यान्ड स्केचिङ फेरि फास्ट टाइम कन्ज्युमिङ को लागि पनि यो युज हुन्छ। र इट इज युज्ड फर द डेली कम्युनिकेसन इन द इन्जिनियरिङ सेक्टरमा चाहिँ यो जहिले चाहिँ काम लाग्छ। किनकि सबैको चाहिँ डिजाइन देखाएर नै आइडिया रिप्रेजेन्ट गर्ने चाहिँ हुँदैन, किनकि त्यसमा टाइम धेरै लाग्छ। त्यही भएर फ्री ह्यान्ड स्केचिङ इज युज्ड टु क्विकली प्रेजेन्ट एन आइडिया इन अ ग्राफिकल फर्म टु द नन टेक्निकल पिपुललाई सम्झाउन बुझाउनको लागि चाहिँ फ्री ह्यान्ड स्केचिङ युज गरेर साइटमै जहाँ पनि बसेर सम्झाउन सक्नुहुन्छ पेन र पेन्सिल युज गरेर। इट इम्प्रुभ द कम्युनिकेसन बिट्विन द अल द मेम्बर अफ द टीम एन्ड अल्सो बिट्विन द कस्टमर। तो यसबाट चाहिँ के इम्प्रुभ हुन्छ त कम्युनिकेसन बिट्विन द अल द मेम्बर अफ द टीम एन्ड द बिट्विन द कस्टमर। फ्री ह्यान्ड स्केचिङ सच एज अ ड्रइङ which is drawn without measuring instrument। कोही पनि मेजर गरेर जस्ट मानेर मात्रै ड्रइङ गर्न सकिन्छ। र दिस ड्रइङ इज ड्रन विथ द हेल्प अफ पेन्सिल र इरेजरले मात्रै यो चाहिँ ड्र गर्न सक्नुहुन्छ। पेनले पनि युज गर्न सक्नुहुन्छ। सच ड्रइङ इज ड्रन बिफोर एभ्री टाइप अफ एक्चुअल ड्रइङ बिकज इट टेक्स लेस टाइम। यसबाट आइडिया जेनेरेट गर्ने र त्यसपछि फाइनल भएपछि त्यही अनुसारले चाहिँ डिजाइन गर्न मिल्छ। आफ्टर ड्रइङ सच ड्रइङ इट इज पोन्डर्ड ओभर द नेसेसरी अल्टरनेसन एन्ड मेड इट निडेड। यसबाट के हुन्छ भन्दाखेरि अल्टरनेसन कुन यो कस्तो टाइपको चाहिँ बनाउन सकिन्छ भनेर 2-4 वटा चाहिँ अप्सन थाहा हुन्छ। र यसरी चाहिँ फ्री ह्यान्ड स्केचबाट पनि त्यो चाहिँ ड्रइङ बनाउन सकिन्छ। र फ्री ह्यान्ड स्केचबाट कुन इन्स्ट्रुमेन्ट चाहिँ चाहिन्छ हामीलाई त सफ्ट लिड पेन्सिल, इरेजर, शार्पनर, ड्रइङ सिट, ग्राफ सिट, यस्तो टाइपको चाहिँ जनरल चाहिँ यो चाहिँ टुल्सहरू युज गरेर चाहिँ बनाउन सकिन्छ। इम्पोर्टेन्स के हो फ्री ह्यान्ड स्केचिङको त फ्री ह्यान्ड स्केचिङ ड्रन has much importance in practical work because a draftsman has to check the drawing of every object from the engineer. At the checking of complete drawing, most time is wasted on the alternation if needed। तो 2-4 वटा 5 वटा चाहिँ हामीलाई अप्सन देखाउनु पर्छ र एउटा चाहिँ फाइनल गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ टाइम सेभिङ हुनको लागि पनि सिन्स लेस टाइम इज निडेड फर फ्री ह्यान्ड। तपाईहरु भिडियो बुझ्नुभयो, यो चाहिँ लेक्चर बुझ्नुभयो भने अब तपाईहरुले कुनै पनि मोस्ट इम्पोर्टेन्ट क्वेशन तपाई एउटा चाहिँ एकजनाले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट क्वेशन चाहिँ जुन पनि सब्जेक्टबाट चाहिँ कमेन्ट गरेर राख्नु सक्नुहुन्छ। त्यस टपिकमा म चाहिँ भिडियो बनाउने नै छु। हस्त साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्टको मार्फत लेख्नु होला। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।